मेरो नाम सोमबहादुर कुमाल, खेल एथलेटिक्स। 800 मिटर मेरो इभेन्ट र 800 मिटरमा मेरो नेसनल रेकर्ड रहेको छ। मेरो घर गोर्खा हो। मेरो गोर्खा घरमा पहाड जस्तो ठाउँ छ। मेरो गाउँघरमा कुनै पनि खेलाडीहरू त्यति भएको छैन, सायद म एक्लो होला। पहाडमा धेरै कामहरू हुने हुनाले म खेलमा आएको जस्तो लाग्छ। पहिला त मलाई फुटबल मन पर्थ्यो, सानैदेखि मोजा बल खेल्ने भएकोले अहिले स्ट्रङ भएको जस्तो लाग्छ। कुनै भारीहरू बोक्दा पनि आफू पछाडि छ भने अगाडिको व्यक्तिलाई भेट्न खोज्ने। गाउँमा धेरै गुच्चा खेल्ने, पैसा नहुने। गुच्चा किन्नलाई त साथीहरूले पैसा दिन्थ्यो, तर 1-2 किलोमिटर टाढा जानुपर्थ्यो। उनीहरू जान धेरै बेर लाग्ने, म चाहिँ दौडेर 2-5 मिनटमा अब छिटोभन्दा छिटो चाहिँ गुच्चा किनेर ल्याइदिन्थेँ, र उनीहरूले 5 वटा ल्याएको ठाउँमा 1 वटा जति दिन्थे। यसरी मेरो चाहिँ करियर सुरु भएको थियो। स्कुल चाहिँ मेरो श्री महेन्द्र उच्च माध्यमिक विद्यालय 10 किलो। स्कुलमा हाम्रो प्रिन्सिपलहरूले हाम्रो ट्र्याकमा गेम त गराउनुहुन्थ्यो, त्यति भाग नलिने। अरू हेर्दाखेरि मैले चाहिँ आफू चाहिँ नदौडिने, अरूलाई चाहिँ हेरिरहन्थ्यो, ओहो कस्तो घोडा जस्तो गाडी जस्तो कुदेको मान्छे है, हामी पनि त्यस्तो दौड्न सक्छौँ कि सक्दैनौँ होला भनेर अचम्म भएर हेरिरहन्थेँ प्याराफिटमा बसेर म। तर म खेल्न चाहिँ खेल्थेन त्यतिखेर, आफ्नो त्यही कामहरूमै बिजी भएर चाहिँ त्यति गेमहरूमा चाहिँ 18-19 वर्षसम्म म कुनै गेममा पनि पार्टिसिपेन्ट भएन। पहिल्यैदेखि नेपाली सेनाको चुस्ता चाहिँ मनपर्ने, अरू बाटोमा हिँड्दा पनि लामो लाइन लिएर चाहिँ हतियार लिएर हिँड्दाखेरि चाहिँ आफूलाई गर्व लाग्ने, ओहो नेपाली सेना नेपालको चाहिँ देशलाई रक्षा गर्न हिँडिरहेको छ, म पनि आफ्नो देशमै बसेर नेपालको रक्षा गरेर बस्ने धोको थियो। र मलाई सानैदेखि नेपाली सेना बन्ने रहर चाहिँ जागेर चाहिँ म नेपाली सेनामा चाहिँ प्रवेश भएँ। नेपाली सेना प्रवेश गर्ने बित्तिकै मेरो खेल जीवन सुरु भयो जस्तो लाग्यो मलाई। आफ्नो गढमा म चाहिँ आफ्नो जुन दर्जा हुन्छ त्यो दर्जामा चाहिँ मैले जाहिर खाएको थिएँ। त्यो दर्जामा बस्दा चाहिँ मलाई एकदम आफूलाई नरमाइलो लाग्ने, म इन सर्भिस भन्ने दर्जामा जागिर खाएको थिएँ। उसमा चाहिँ अरूले आफ्नो जीवनै आफैलाई चाहिँ धिकार लाग्थ्यो, मेरो जीवनै होइन जस्तो लाग्थ्यो। अरू दौडेर हेर्दाखेरि म खेलाडी बन्छु, फुटबल खेल्थेँ पहिला, फुटबल खेलाडी बन्छु भन्थेँ, तर म खेलाडी पनि बन्न सकेन, अब मेरो जीवन यत्तिकै जाने भयो भनेर सोच्थेँ गढमा हुँदाखेरि। पछि हाम्रो बाहिनी गेम हुने भयो, बाहिनी गेममा ग्राउन्डमा यसो दौडिन जाँदाखेरि दाईहरू प्र्याक्टिस गरिरहनु भएको रहेछ, अनि म पनि मन लाग्यो दाई म पनि तपाईँहरूसँग दौडिन्छु। दाईहरूले भन्यो ल दौडिन त कति दौडिन्छस् भनेर दाईहरूले भन्नुभयो, अनि दौडको स्टार्टिङ सुरु भयो। त्यो दाईहरू मैले सब किन हो, मेरोमा विल पावर भर कि हो भर हो कि मेरो गाउँघरमा म खेल जीवन नगरे पनि कामहरूले गर्दा चाहिँ म स्ट्रङ भएर हो कि, मैले बाहिनी पिर्तनामा फर्स्ट हुने केटाहरूलाई पनि मैले जितेँ। त्यसो भएपछि हाम्रो कमान्डरले देख्नुभयो, ओहो त दौडिँदो रहेछस् त, खेल परेडमा निक्ली, भोलि सेलेक्सन छ गेमको लागि भनेर भन्नुभयो। म खुसी भएँ एकदम, ओहो भोलि के होला, पहिलोचोटि म दौडिँदैछु, मलाई एकदम उत्सुकता लाग्यो, म जसरी भयो राम्रो गरेर देखाउँछु। मलाई जुन जुनले त दौडिन सक्दिनस् त नराम्रो पदमा जागिर खास भन्थ्यो, म त्यसलाई देखाउँछु भनेर म गराउन उत्रेँ। सुरुको मनमा त डर लाग्यो स्टार्टिङ पोइन्टमा गएपछि, तर दौडिसकेपछि मलाई डर सर हरायो। मैले जुन बाहिनीमा राम्रो राम्रो खेलाडी थिएँ सबैलाई मैले जितेँ र सिलेक्ट भएँ गेमको लागि। म बाहिनीमा पनि फर्स्ट भएँ, पिर्तानामा पनि फर्स्ट भएँ, आर्मी लेभलमा आएँ एकैचोटि। आर्मी लेभलमा पनि मैले माहौल हेरेँ, आर्मीमा आएपछि आर्मीमा यति माहौल रहेछ कि त्यो मैले कल्पना पनि गरेको थिइनँ। मैले देखेँ ग्राउन्डहरू, देखेँ मानिसहरू, आर्मीको खेलाडीहरू, राम्रो राम्रो खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू दौडिरहेको देखेँ। ओहो म पनि यिनीहरू जस्तै दौडिन्छु, यस्तै खेलाडी बन्छु भनेर आफ्नो मनमा त्यहाँबाट चाहिँ जाग्यो। घर परिवारबाट गेमहरू कसैले पनि नदौडेको भएर चाहिँ गाह्रो हुन्छ, पछि सास प्रश्वास चाहिँ बढ्छ, हुन्छ नि गाउँबाट नराम्रो सोच्ने के, अब पछि बिरामी हुन्छ, दौडिन सक्दिनँ, शरीर दुख्छ, बो नदौडी बाबु भनेर मम्मीले भन्नुहुन्थ्यो। तर मेरो मनमा चाहिँ म राष्ट्रिय खेलाडी बन्छु र नेपालको फर्स्ट हुँदा चाहिँ कस्तो हुन्छ मेरो मनमा, मैले त आर्मी त जितेँ, नेपाल आर्मी पुरै जितेँ, अब नेपाल जित्छु म भनेर राष्ट्रिय खेलाडी बन्छु भनेर चाहिँ मनमा राखेँ मैले। आर्मीको म सुरुमा चाहिँ 69 जाहिर खाँदा 70 सालमा मेरो गेम भयो। 70 सालको भदौतिर मेरो आर्मी गेम भयो। आर्मी गेममा चाहिँ राष्ट्रिय खेलाडीहरू धेरै थियो, 800 मिटरमा 5 जना जति। त्यो 5 जनामा उनीहरूले सोध्यो आर्मीमा मेडल लाग्दैन, बाहिनी पिर्तनामा जितिहालिस्, अब आर्मीमा लाग्दैन, आर्मीमा जो फर्स्ट हुन्छ नेसनलमा पनि त्यही फर्स्ट हुन्छ भनेर भन्यो।
ठिकै छ, अब ट्रेनिङ गर्ने हो, अब लाग्ने नलाग्ने आफ्नो ठाउँमा छ, र मिहिनेत त गर्नु पऱ्यो नि, कोसिसै नगरिकन कसरी सफल भइन्छ भनेर त्यहाँबाट मैले कोसिस गर्न थालेँ। र त्यसपछि मैले 70 सालमा 800 मिटरकै रेकर्ड होल्डर धनीराम चौधरीको चाहिँ ट्रेनिङ पाएँ। त्यसै ट्रेनिङ पाएर होला सायद यो ठाउँमा उभिरहेको छु। 2 वर्ष म क्लबमा आएपछि धेरै इन्जुरी भयो, खुट्टा दुख्ने, यता दुख्ने, उता दुख्ने, धेरै इन्जुरी भएपछि म दौडिनै नसक्ने भएँ। पछि 2 वर्षपछि मैले साप गेमको सिलेक्सनमा मुक्ति खड्कालाई हराउन सफल भएको थिएँ। 72 सालमा मैले मुक्ति खड्कालाई जित्न सफल भएको थिएँ। र आशिष चौधरी पनि 400 मिटरमा 100, 200, 400 फर्स्ट, उसको इन्टरभ्यू हेर्थेँ टिभीमा, दौडिरहेको देख्थेँ, ओहो आशिष चौधरी, अरू खेलाडीहरू दौडिरहेछ, उनीहरू खेलाडीलाई जित्दाखेरि चाहिँ मलाई एकदम गर्व लागेको थियो। 400, 800मा त्यतिखेर पार्टिसिपेट गर्दा मैले 400, 800 नै गोल्ड मेडल लिएको थिएँ साप गेमको सिलेक्सनमा। अहिलेसम्म म 72 सालदेखि 800 मिटर 400 मिटरमा चाहिँ उत्कृष्ट खेलाडी र स्वर्ण जित्न सफल भएको छु। पहिलोचोटि मैले नेसनलमा स्वर्ण जित्दाखेरि चाहिँ नेपालको नेसनल प्लेयर र 400 मिटरको नेसनल प्लेयरलाई जित्दाखेरि चाहिँ मलाई गर्व लागेको छ, किनभने म त नेपालको फर्स्ट भएँ, यति नेपालभरि खेलाडी छन् म नेपालको फर्स्ट भएँ भनेर चाहिँ एकदम गर्व लागेको थिएँ त्यतिखेर। कहिलेकाहीँ म घर जाँदाखेरि यसो मैले भित्ताहरूमा मेडलहरू टाँसेर राखेको हुन्छु, अनि कुनै फोटो राम्रो लागोहरू हेर्छु, अनि मैले यसो भित्तामा हेर्छु, कहिलेकाहीँ दौडिन मन नलागेको बेलामा हेर्छु, ओहो म यस्तरी दौडेको थिएँ है, मेरो मेडलहरू छ है, मलाई देशले आर्मीले संरक्षण गरेर राखेको छ है, म ट्रेनिङ गर्नुपर्छ, दौडिनुपर्छ भनेर त्यो मेडल हेरेर पनि मलाई उत्सुकता जाग्छ ग्राउन्डमा उत्रिनको लागि। पहिला त म गाउँमा साधारण व्यक्ति थिएँ, कसैले पनि चाहिँ सोचेको थिएन म खेलाडी बन्छु भनेर, यो ठाउँमा आउँछ भनेर कसैले पनि सोचेको थिएन। अहिले गाउँमा एकदम केही नभए नि टिभीहरूमा देख्दाखेरि चाहिँ साथी दाजुभाइहरूले चाहिँ भन्छ, ओहो तपाईँको छोरा त हो, पाउनु भएको रहेछ, हाम्रो गाउँको देशको नाम राखिरहेको छ, आउँदाखेरि हात मिलाएर बधाई छ भन्दाखेरि मलाई धेरै गर्व लाग्छ। परिवारमा मेरो बुवा मम्मी मेरो वाइफ र मेरो छोरी छ। सानो बेलामा चाहिँ बढी काम हुने, धेरै चाहिँ आफ्नो भारी बोकेर हिँड्ने, अब दरौदीहरू तर्नुपर्ने, अब धेरै लामो लामो ठाउँहरू गाडी नभए पनि हिँडेर जानुपर्ने, त्यसरी चाहिँ मेरो बाल्यकाल बित्यो। अनि स्कुल पढ्दा पनि हाफ छुट्टीमा किताब पुर्याउन 1 किलोमिटर, अलि भारी भए जस्तो लाग्ने किताब, तैपनि खाजा खाएर घरमा आउँछु अनि किताबहरू पनि पुर्याएर जान्छु भनेर 1-1.5 किलोमिटर म दिनमा चाहिँ जहिले पनि किताब पुर्याउन, अनि 5 मिनटको टाइम हुन्थ्यो ब्रेकफास्ट, त्यो 5 मिनटमा ओरदर गर्छु, 6 मिनटमा पुरा गर्छु भनेर चाहिँ म चाहिँ स्कुलबाट घरमा आउने जाने चाहिँ गरिरहन्थेँ। मोजाबलहरू चाहिँ हामी दिनभरि पनि खेल्थ्यौँ कि, दिनभरि खेल्ने मोजाबल पानीमा पस्दाखेरि त साह्रो हुन्छ, त्यो मोजाबल अब खेल्दाखेरि चाहिँ खुट्टाहरू धेरै स्ट्रङ भयो क्या मेरो, त्यसैले होला दौडिनलाई मेरो खुट्टा अहिले ट्रेनिङ गर्दा पनि त्यति ट्रेनिङ गर्न अहिले सजिलो हुन्छ। मैले अन्तर्राष्ट्रिय पहिलोचोटि खेल्दाखेरि बल्ल चाहिँ मैले त्यहाँ देखेँ चाहिँ खेलाडी चाहिँ कस्तो हो भनेर, मेरो ट्रेनिङ पनि त्यति हाम्रो नेपालमा चाहिँ क्याम्पहरू चाहिँ अब 45 दिनको मात्र रह्यो, तर 45 दिनमा क्याम्प राखेर कुनै पनि प्रतिफल दिन नसकिने रहेछ, किनभने एथलेटिक्स भनेको धेरै समयसम्म ट्रेनिङ गरेर सिजन सिजनको अनुसारको ट्रेनिङ गरेर चाहिँ गेम खेल्ने रहेछ, तर हाम्रो 45 दिनमा त कुनै ट्रेनिङ पनि भएन, त्यसैले चाहिँ सोचेको जस्तो टाइमिङहरू चाहिँ दिन सकेन, तर आफ्नो जुन पर्सनल बेस्ट चाहिँ सुधार्न सफल भएको थियो 12 साउथ एसियन गेममा, र 13 नम्बरमा 6 नम्बरमा चाहिँ छिर्न सफल भएको थिएँ म। मैले 800 मिटर त्यतिखेर 1:55 गरेको थिएँ, यहाँ मैले नेपालमा चाहिँ 1:56 गरेर गएको थिएँ, र मैले 800 मिटरमा मेडलको पनि होप गरेको हो, तर 200 मिटरसम्म म 2 नम्बरमै थिएँ, र श्रीलङ्कासँग कडा टक्कर परेर अलिकति अनुभव पनि नभएर चाहिँ म 120 चाहिँ 2 नम्बरमा हुँदा पनि पछि आफू गलेको अनुभव भएर 6 स्थानमा चाहिँ पुग्न सफल भएको थिएँ। त्यो पछि चाहिँ मैले कति मिहिनेत गर्नुपर्छ भनेर चाहिँ बल्ल मैले त्यो साउथ एसियन गेम पछि चाहिँ बल्ल मैले अनुभव गरेँ। त्यहाँपछि मैले ट्रेनिङ चाहिँ कन्टिन्यू रूपमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा र आफ्नो रेकर्डलाई चाहिँ सुधार गर्छु भनेर चाहिँ त्यहाँबाट मैले कोसिस गरेँ। साउथ एसियन गेम पछि चाहिँ मैले निरन्तर ट्रेनिङ दिन खोजेँ, त्यही पछि सङ्घबाट राम्रो गुरुहरूको पहलबाट चाहिँ 2-3 इभेन्टहरू खेल्न पाएँ। लखनऊमा चाहिँ इन्डियन ओपन च्याम्पियनसिप भएको थियो, बुर्नाईमा चाहिँ मैले 800 मिटरमा स्वर्ण र 400 मिटरमा रजत पदक जित्न सफल भएको थिएँ, र त्यसै गरी मालदिप्समा पनि 800 र 400मा स्वर्ण जित्न सफल भएको थिएँ।
आफ्नो नेपालको झण्डा बोकेर जाँदा चाहिँ आफूलाई धेरै गर्व लाग्छ, किनभने उनीहरू पनि आफ्नो देशको झण्डा बोकेर आउँछ, आफूले पनि देशको झण्डा बोकेर आउँछन् र उनीहरूको खेलाडीलाई आफूले जित्दाखेरि चाहिँ आफूले देशलाई जिताएको जस्तो लाग्छ र धेरै आफूलाई खुसी पनि लाग्छ। हाम्रो एसियन गेमको सेलेक्सन बस्यो, सेलेक्सनमा 3 महिनाको क्याम्प राख्यो, त्यतिखेर सबैभन्दा धेरै क्याम्प राखेको चाहिँ 3 महिनाको क्याम्प होला सायद एसियन 18 एसियन गेम। त्यतिखेर म 15 दिनपछि म आफ्नो टाइफाइड भएर चाहिँ म बिरामी हुन पुगेँ। बाँकी मेरो 45 दिनको टाइम थियो, 45 दिनको टाइममा चाहिँ म धेरै इन्जुरी थिएँ। सायद म एसियन गेम धेरै टार्गेट राखेको, मैले नेसनल रेकर्ड राख्छु भनेर सोचेको थिएँ त्यतिखेर। हाम्रो नेसनल रेकर्ड 1:50.60 रहेको थियो। मेरो त्यतिखेर एसियन च्याम्पियनसिप खेल्न जाँदाखेरि 1:52 मैले दौडिन सफल भएको थिएँ, बाँकी 2 सेकेन्ड मैले इम्प्रुभ गर्न थियो नेसनल रेकर्ड गर्नको लागि। पछि मलाई टाइफाइड भएपछि मलाई धेरै गाह्रो भयो ट्रेनिङ गर्न, तर मैले आफ्नो सक्ने केयर गरेर ट्रेनिङ गरेँ। क्याम्पको सेलेक्सन हुँदाखेरि चाहिँ क्याटेगोरी टाइम दियो, मेरो टाइममा चाहिँ 1:53.80 दिएको थिएँ, तर मैले सोचेको थिएँ 1:53 गर्न सक्दैन होला, किनभने मैले इन्टरनेसनलमा पनि 1:52 दौडेको छु, नेपालको ट्र्याकमा फेरि अहिले बिराम पनि भएको छ, म 1:53 दौडिन सक्दिनँ होला भन्ने सोच भएको थियो। तर मनमा होप चाहिँ थियो म चाहिँ 1:53 दौडिन्छु भनेर। तर दौडिएपछि चाहिँ मलाई दौडिसकेपछि मलाई डर लाग्दैन, जति दौडेँ त्यति दौडिन मन लाग्छ। पछि मैले 1:53.80 दिएको ठाउँमा 1:53.80 दिएको ठाउँमा 1:53.50 गरेर चाहिँ दिएको टाइमलाई चाहिँ मैले पुरा गरेको थिएँ। गुरुहरूले दिएको टाइम पुरा गर्न सके पनि मलाई चाहिँ नेसनल गेमको सेलेक्सनमा चाहिँ पारिएन। एथलेटिक्समा चाहिँ कोटा कमाएर चाहिँ म चाहिँ 800 मिटरमा चाहिँ सेलेक्सन हुन सकिनँ। धेरै दुःख लाग्यो मलाई त्यतिखेर, मैले राम्रो टाइम गर्दा पनि म सेलेक्सन हुन सकिनँ। अब मैले मेरो इभेन्टमा त कुनै ठाउँमा पनि गेमहरू हुँदैन, यही अन्तर्राष्ट्रिय मात्र गेम हो, त्यही गेम पनि 4 वर्षमा एउटा एसियन गेम हुन्छ, त्यही पनि गेम खेल्न पाएन भने हामी कुन गेम खेलेर बस्ने भनेर एकदम मनमा चाहिँ निरस हुनु पुगेँ म त्यतिखेर। तर हार खाएन कि गुरुको सपोर्ट पाएर चाहिँ तँ खेल्छस् अन्तिम समयसम्म पनि तँलाई पठाउँला भनेर हौसला राखेर चाहिँ मैले ट्रेनिङ चाहिँ क्याम्पमा नपरे पनि म ट्रेनिङ चाहिँ कन्टिन्यू आर्मीमा बसेर ट्रेनिङ गरेँ। अब 1 महिना मात्र बाँकी थियो, 1 महिनामा बल्ल मलाई चाहिँ सेलेक्सनमा पारियो र मैले त्यो सेलेक्सन पाएपछि म धेरै खुसी भएँ। म त्यो एसियन गेममा मलाई सेलेक्सनमा नपारे पनि म त्यो एसियन गेममा चाहिँ आफ्नो रेकर्ड र मैले उत्कृष्ट पर्फर्मेन्स दिन्छु भनेर चाहिँ मनमा चाहिँ मेरो जहिले पनि चाहिँ म पर्सनल बेस्ट दिन्छु भनेर मनमा धेरै इख भयो त्यतिखेर। र त्यति बेलै 1 महिना चाहिँ मलाई कलकत्ता जाने टाइम चाहिँ मैले त्यतिखेर पाएँ, सायद भगवान्ले पनि साथ दिएर होला। 1 महिना ट्रेनिङ चाहिँ मैले कलकत्तामा ट्रेनिङ पाएँ। मैले त्यहाँदेखि कलकत्तामा ट्रेनिङहरू जुनै वैदेशिक ट्रेनिङ पाउँदाखेरि चाहिँ त्यहाँको वातावरण कति राम्रो हुन्छ भनेर चाहिँ मैले त्यहाँ चाहिँ अनुभव गरेँ। मैले कहिले पनि ठगिनँ, जहिले पनि म चाहिँ आफ्नो इक राखेर चाहिँ म पर्फर्मेन्स राम्रो गर्छु, रेकर्ड गर्छु भनेर मैले 1 महिना चाहिँ इन्डियाको कलकत्ता भन्ने ठाउँमा चाहिँ गर्मीको समयमा पनि म खटेर ट्रेनिङ चाहिँ मैले राम्रोसँग कटाएँ त्यतिखेर। एसियन गेममा बाँकी 1 हप्ता बाँकी थियो, तर हामीलाई इन्डियाबाटै कलकत्ताबाटै पठाएको भए झनै राम्रो गर्न सकिन्थ्यो, तर कलकत्ताबाट फेरि नेपाल फर्किँदा फेरि अब प्लेनको सुविधा गरिदिएन, अब गाडीकै मार्फत हामी चाहिँ नेपालमा आयौँ। त्यो ट्रेनिङहरू गर्दाखेरि हामी 2 दिन लगाएर हामी नेपाल फर्क्यौँ। 2 दिनको समयमा धेरै पावर लस भएको मैले अनुभव गरेँ। नेपालमा ट्रेनिङ गरेको त्यहाँको टाइमभन्दा त म त दौडिनै सक्दिनँ, किन म दौड्न सकिरहेको छैन भनेर आफूलाई एकदम दुःख लाग्यो त्यतिखेर। ट्रेनिङ गर्दा पनि पावर नहुने, म धेरै गले छु हामी गाडीहरूमा आउँदाखेरि बाटोमाहरूमा केही खान मन नलाग्ने, त्यही भएर एकदम पावर विक भयो। म एसियन गेममा त्यति राम्रो गर्छु भन्ने होप गरेको थिएँ, तर त्यो बाटोबाट आउँदाखेरि चाहिँ धेरै दुःख भयो, हामीलाई सोचेको जस्तो टाइम दिन सक्दिनँ भनेर मनमा डर चाहिँ लागिरहेको थियो। त्यसै मार्फत हामी चाहिँ एसियन गेम खेल्नलाई चाहिँ हामी इन्डोनेसिया गयौँ र हाम्रो मेरो इभेन्ट 800 र 400 राखिएको छ भनेर मैले 400 र 800 चाहिँ नेसनल रेकर्ड राख्छु भनेर सोचेको थिएँ, र मेरो 400 मिटर पहिला 800 मिटर पछि थियो। मेरो 400 मिटर भोलि छ भने, आज मेरो 400 मिटर दौडिन्छ भने मेरो इभेन्टै छैन 400 मिटरमा, अनि एकदम म डराएँ। म त्यत्रो ट्रेनिङ गरेको छु, मैले 400 नै खेल्न पाएन, आफ्नो इभेन्टै खेल्न पाएन भने त म के को लागि ट्रेनिङ गर्न आइरहेछु भनेर चाहिँ एकदम दुःख लाग्यो। जुन कम्पिटिसन हलमा गएँ त्यहाँ मेरो नाम आउँछ भनेर वार्मअप गरेर बसेँ, तर मेरो नाम आएन। ठिकै छ, 400 मिटरमा नभए पनि अब मेरो 800 मिटरमा चाहिँ नाम राखिएको रहेछ, 800 मिटरमा चाहिँ म जसरी भए पनि राम्रो गर्छु भनेर
800 मिटर मेरो इभेन्ट सुरु भयो. दुई तिन दिनमा सायद मेरो रिकभरी पनि भएर होला. त्यहाँको वातावरण थियो, खानेकुराहरू सबै कुरा राम्रो थियो, पानीको ठाउँमा जुसहरू पनि पाइन्थ्यो. त्यो रिकभरी मैले दुई तिन दिनमा मैले पाएँ. इन्डोनेसियाको स्टेडियममा जुन हाम्रो ग्राउन्डमा म उत्रिएँ, आफ्नो ट्र्याक ढोगेर म स्टार्टिङ तान्दै थिएँ र आफूलाई जिउ हल्का भएको जस्तो अनुभव गरेँ. ग्राउन्डभरि मान्छे सबैले ताली पिटेर हौसला दिइरहेको थियो. म पनि यति खुसी भएँ. त्यति धेरैजना एसियाभरि चाहिँ एसियाभरिको खेलाडी आउँदाखेरि चाहिँ हुटिङहरू त्यति पाउँदाखेरि चाहिँ आफूलाई एकदम जिउ हल्का भएको जस्तो अनुभव गरेँ. टिभीमा लाइभ आइरहेको थियो, आफूलाई सम्झिरहेको थिएँ. मेरो गाउँमा मम्मी बुवाले मेरो गाउँभरि गुरुहरूले मलाई हेरिरहेको छ. मैले पक्कै पनि राम्रो उत्कृष्ट नतिजा दिनुपर्छ. तर मेरो एसियन गेममा एसियाभरि त धेरै राम्रो राम्रो खेलाडी आउँछ, उनीहरूको त वर्षौँ ट्रेनिङ हुन्छ. तर मैले पाएको छु एक महिना ट्रेनिङ. तैपनि मेरो टाइम सबैभन्दा आठौँजनामा सबैभन्दा पोर टाइम थियो. अरूको एक मिनट 46 सेकेन्ड थियो भने मेरो 1:53 सेकेन्ड थियो. लगभग पनि 10 सेकेन्डको मैले कसरी उनीहरूलाई भेट्न सक्छु? मैले सोचेँ त्यहीको इन्डोनेसियाको खेलाडी र दुईजनालाई जित्छु भन्ने टार्गेट राखिएको थिएँ. र मलाई सबैभन्दा के थियो भने इक थियो मलाई, किनभने मलाई सेलेक्सनमा पारेको थिएन. मैले पर्फर्मेन्स बेस्ट गर्नु छ, मेरो मनमा जति हेरायो भने त्यही उठिरहन्थ्यो. र दौड सुरु भयो. दौड सुरु हुँदाखेरि उनीहरूले एसिया भने, किनभने उनीहरू बल्ले खेलाडी छ, उनीहरूले फास्ट गर्छ, म पछाडि बस्नुपर्छ भनेर म पछि पछि लागेँ. तर उनीहरूले धेरै सोलो गऱ्यो. सोलो गरेपछि होइन, मलाई टाइम निकाल्नु छ, म निक्लिनुपर्छ भनेर मैले 8 नम्बरबाट 300 मिटर पुगेपछि म आफू अगाडि निक्लेँ. ठ्याक्क 400 मिटर पुगेपछि म अगाडि पुगेँ र जुन कतार अगाडि थियो मेरोभन्दा अगाडि, उसको पछि मैले छोड्दै छोडेन. र 200 मिटर पुगेपछि मलाई के लाग्यो भने म त एसियाभरि 2 नम्बरमा पुगेको छु. मैले सोचेको पनि थिइनँ म एसियामा 2 नम्बर पुगेछु भनेर. मलाई 200 मिटरसम्म मलाई एकदम भोक थियो. तर 200 मिटरसम्म म 2 नम्बरमा थिएँ. र पछि मेरो जुन 1 महिनाको ट्रेनिङ मात्र भएर होला, पछि 4थो हुन सफल भयो त्यतिखेर. र मैले त्यतिखेर नेसनल रेकर्ड पनि गर्न सफल भएको थिएँ. त्यतिखेर मलाई यति गर्व लाग्यो, मैले त्यति 1 महिनाको ट्रेनिङमा पनि त्यो वातावरण पाएर चाहिँ नेसनल रेकर्ड गर्न सफल भएको थिएँ. त्यतिखेर साप गेममा 1:51 त श्रीलङ्काले गोल्ड मेडल लिएको थिएँ. त्यतिखेर त मैले 1:50 इन्डोनेसियामा मैले 800 मिटरमा चाहिँ श्रीलङ्काले गोल्ड मेडल लाउने टाइमभन्दा इन्डोनेसियामा दौडेको टाइम चाहिँ मेरो बेस्ट थियो. त्यहाँबाट मैले इन्डियामा ट्रेनिङ गर्दा पनि कोचले मलाई भन्थ्यो, तेरोमा धेरै ट्यालेन्ट छ, तैँले साप गेममा गोल्ड मेडल लिन सक्छस्, त चाहिँ एसियन गेम सक्ने बित्तिकै तुरन्त ट्रेनिङको लागि चाहिँ आउनुपर्छ र तैँले साप गेममा मेडल लिन्छस् भनेको थियो. त्यही आश मैले चाहिँ ट्रेनिङ गर्न पाउँछु कि भनेर धेरै आश राखेँ मैले. एसियन गेम पछि अहिलेसम्म मैले आश गरेको थिएँ. वैदेशिक ट्रेनिङ नपाए पनि एउटा मेरो संस्था छ, आर्मीले अहिलेसम्म मलाई यो ठाउँमा पुर्यायो. त्यही संस्थामा मैले अहिले ट्रेनिङ गरिरहेको छु. त्यो संस्था नभएको भए म यो ठाउँमा पनि पुग्थेन होला. नेपालमा जुन वातावरण, अरूको तुलनामा नेपाली सेनाको वातावरण राम्रो छ, त्यही वातावरणले नेपालमा हामी फर्स्ट भयौँ. सायद 2-3 महिनासम्म ट्रेनिङहरू, वैदेशिक ट्रेनिङ लामो समयसम्म पायो भने साफमा हामीले पक्कै पनि रिजल्ट राम्रो दिन सक्छौँ. मेरो इभेन्टमा चाहिँ 800 मिटरमा 1:51 गोल्ड मेडल लाग्छ. अहिले मैले 1:50 गरेको छु भने 1:50 त अब राम्रोसँग ट्रेनिङ गरेर 2 सेकेन्ड मात्र इम्प्रुभ गर्न सक्यो भने उनीहरूको लेभलमा पुग्न सक्छ. र उसमा फिनिसिङमा जसको फिनिसिङ राम्रो भयो त्यहाँ उनीहरूसँग टक्कर दिन सकिन्छ. अब हाम्रो ट्रेनिङै राम्रो भएन भने त हामी उनीहरूसँग प्रतिस्पर्धा गर्न सकिँदैन. मैले जुन अन्तर्राष्ट्रिय क्षेत्रमा जुन 1 महिनाको ट्रेनिङ पाएँ, त्यो हौसला नै मलाई काफी छ. किनभने 1 महिना समयमा मैले त्यति इम्प्रुभ गर्न सक्छु भने, ट्रेनिङ कन्टिन्यू त्यति पाएँ भने त मैले साप गेममा पक्कै पनि मैले मेडल दिन सक्छु भन्ने मलाई त्यति होप छ. भविष्यमा सोचाइ त मेरो नेपाली सेना हुने थियो. खासै सानैदेखि अब गाउँघरमा जन्मेर होला, ठुलो सोचाइ पनि केही पनि भएन. एउटा नेपाली सेनामा प्रवेश गर्छु, एउटा टिभीहरूमा अरू दौडेको देख्दाखेरि चाहिँ राष्ट्रिय खेलाडीहरू नेपालको फर्स्ट हुन् भन्दाखेरि चाहिँ आफूलाई त्यो खेलाडी हुन पाएँ भन्ने सोच हुन्थ्यो. तर नेपाली सेनामा आएर खेलको महत्त्व मैले बुझेपछि, आफ्नो खेल खेलिसकेपछि चाहिँ त्यो एउटा लत लागेको जस्तो हुँदो रहेछ. त्यही गेममा राम्रो गर्छु, त्यही गेममा म आफ्नो देशलाई चाहिँ खेल मार्फत चिनाउँछु, आफूलाई चिनाउँछु भनेर ठुलो सपना चाहिँ बोकेन. जस नेपाललाई चाहिँ चिनाउँछु भन्ने मेरो चाहिँ सपनै त्यही रहिरह्यो. त्यो साप गेमको लागि चाहिँ म अहिलेसम्म ट्रेनिङ छोडेको छैन, कन्टिन्यू ट्रेनिङ गरिरहेको छु. र एकचोटि मात्र मैले साप गेम अगाडि वैदेशिक ट्रेनिङ पाएँ भने म पक्कै पनि 800 मिटरमा र मेरो इभेन्टमा मेडल नेपाललाई
पक्कै पनि म दिलाउन सक्छु।